त्यस श्रृङ्खला कार्यक्रम अबको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। राजनीतिक रूपमा करिब करिब अबको बाटो तय भए जस्तो देखिन्छ। त्यो जस्तो बाटो भए पनि अब नयाँ सरकार बन्दैछ, त्यसको गठबन्धन र बन्ने प्रधानमन्त्री पनि करिब प्रष्ट भइसकेको छ। आजको श्रृङ्खलामा हामी नयाँ बन्ने गठबन्धन र अहिलेसम्म कायम रहेको कामचलाउ अवस्थामा रहेको सरकार र त्यसका क्रियाकलापको समीक्षा गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता प्रदीप नेपाल। प्रदीपजी स्वागत छ यहाँलाई। हजुर नमस्कार। केपी ओली नेतृत्वको सरकार बने लगत्तै त्यसको एक सातापछि असोजको अन्त्यमा यहाँसँग गरेको संवाद मैले हेरेका थिएँ। त्यहाँ तपाईँको सार के थियो भने मदन भण्डारीलाई उद्धृत गर्दै केपी ओलीका विषयमा तपाईँले एउटा रमाइलो हँस्यौली टिप्पणी गर्नुभएको थियो। मदन भण्डारी भन्ने गर्नुहुन्थ्यो अरे कि केपी ओलीको चाहिँ शरीर चल्दैन तर वाक चातुर्यता बोली बढी चल्छ, घाँटीभन्दा माथि मात्रै बढी चल्छ। सम्भवतः त्यो बोली र बाणी चल्ने र त्यो शारीरिक सक्रियता सङ्गठन सक्रियता चाहिँ नहुने भन्ने सङ्केत थियो र सरकार पनि त्यस्तै होला भन्ने यहाँको अनुमान होला। त्यस्तै रह्यो त? त्यस्तै रह्यो। कसरी? अब कस्तो भन्नुहुन्छ भने उहाँले उहाँ मैले जे चिने हो तर आज चिने होइन नि। मदनजीले भन्नुभएको पनि 47-48 सालतिर हो। उहाँको कस्तो रह्यो भने जस्तो पहिलो उहाँका दुई दुईवटा म बताउँछु जो अहिले कार्यान्वयनमा आएर भने जस्तो सुरुमा उहाँले चाहिँ एक वर्षमा यो ट्विन विस्थापन पहिलो क्याबिनेटबाट त्यो दुई वर्षमा गर्ने भन्नुभयो। मैले सोधेँ अनि तपाईँले गफ त दिइहाल्नु हो यो कति तुइन होला जति भयो भने त विस्थापित त गर्नु पऱ्यो नि त्यो हो कि करिब 4000 तुइन्छन् भनिन्छ जति भयो भने। तर मैले के भनेको थिएँ भने तपाईँले 50 झोलुङ्गी मात्रै बनाउनु भयो भने पुग्छ, तपाईँ इतिहासमा अमर हुनुहुन्छ नि भनिदिएको थिएँ मैले। र उहाँको सल्लाहकार टिमलाई पनि भनेको थिएँ अरू धेरै धेरै घोषणा नगराउनु लाज हुन्छ, यो चाहिँ एउटा जसरी भयो भने 12 पुलको मात्रै टेन्डर निकाल्यो भने नेपालै हल्ला भइहाल्छ भनेर एउटा भनेको थिएँ होइन। अनि दोस्रो पनि उहाँले अब त्यो लोड सेडिङ अन्तको घोषणा गर्नुभयो एक वर्षमा आधारभूत दुई वर्षमा पूर्ण पूर्ण। अनि मैले त्यो म यो क्षेत्रको त मै हुँ तपाईँको सल्लाहकार मलाई वास्तै नगरी भन्नुभयो भने मैले एक्सपर्टसँग राय लिएँ भन्नुभयो। नेपालमा मैले पनि नचिने को एक्सपर्ट र छ कुन उल्लुले चाहिँ एक वर्षमा आधारभूत दुई वर्षमा चाहिँ 24 घन्टा बत्ती हुने कुन उल्लुले भनेछ भने मैले अनि अब त्यो उल्लु खोज्दै गएँ भए अब भेटिएन कि नभएको उल्लु कहाँबाट भेट्नु। त्यसपछि उहाँले बढी उत्साहित भएर जे जे बोल्दै जानु नि त्यो चाहिँ घाँटीमा थियो कुरा हो। त्यो बढिसकेपछि कस्तो हुन्छ भन्नुहुन्छ भने उहाँले उहाँको टिम चलेन मन्त्री उहाँको जिम्मेवारी त मन्त्रीको समग्र टिमलाई चलाउने हो नि। जस्तो हामी मात्र होइन उहाँ पनि र उता माओवादी पनि सबभन्दा बढी असन्तुष्ट भएको गृह मन्त्रालय हामी सबै धेरै असन्तुष्ट भएको शिक्षा मन्त्रालय जो माओवादीसँग थिए शिक्षा आपूर्ति यो म त्यता गइनँ सजिला मन्त्रालय हो नि त अनि त्यो त्यस्तो सजिलो मन्त्रालय फिट्टै चलेन फिट्टै अनि मैले जिस्काउँथेँ कि तपाईँको जिब्रो त्यहाँ लाग्दैन भन्थे हामी गर्छन् नि गरिरहेछन् हुनुहुन्थ्यो। त्यसैले उहाँले जे जे भन्नुभयो ती चाहिँ उहाँको प्रत्युत्पन्न मतिका परिणामहरू हुन्। एउटा यो दोस्रो मैले पनि नसोचेको कुरो चाहिँ एउटा हो राम्रो कि नराम्रो राम्रो जस्तो माधवजी हुँदाखेरि मैले उहाँलाई भनेको थिएँ यो एउटा राम्रो अवसर हो तपाईँ झुकेर भए पनि प्रधानमन्त्री हुनुभएको छ आफ्नो नाम लेखाउने गरी फोटो टाँच्ने नाम लेखाउने गरी उत्तरतिरको सम्बन्ध विस्तार गर्नुहोस् भनेको थिएँ मैले। मैले त कतिसम्म मसिनो कुरा पनि भन्थेँ उत्तरमा भने जुन बेला हाम्रो यहाँ 97 रुपियाँ थियो पेट्रोलको त्यहाँ चिनमा 52 रुपियाँ थियो मैले ईश्वर पोखरेल आपूर्ति मन्त्री भएको बेला भनेको थिएँ उतार ल्याउनुहोस् न खालि दक्षिणबाट किन ल्याउनुहुन्छ भनेको थिएँ। त्यो उदाहरण दिँदै मैले उहाँलाई भनेको थिएँ तपाईँ अहिले अब शक्तिशाली पनि हुनुहुन्छ काङ्ग्रेसको पुरा सम्पूर्ण समर्थन छ माओवादीको आन्दोलन फासफिस पार्नु हो उत्तरतिर लाग्नुहोस् उहाँ लाग्नु भएन
उहाँ नै नलागेपछि केपी ओलीजी के लाग्नु होला भन्ने चाहिँ मलाई लाग्थ्यो. त्यहाँ चाहिँ म फेल भएँ. उहाँ जबरजस्तै ढङ्गले लाग्नुभयो र सफलता पनि पाउनुभयो. र पनि म के भन्छु भने अहिले चाहिँ अहिले पनि उहाँको त्यो जुन मूल तत्त्व हो नि घाँटीभन्दा माथि दुइटा हुन्छ नि त, जिब्रो पनि हुन्छ दिमाग पनि हुन्छ नि, त्यो दुइटा एकदम सार्प छ. तलतिर त अन्त के गर्नु र कार्यक्रममा बोलाउँदा पनि अल्छी मानि मानि जाने मान्छे हो नि त. त्यसैले अब तल आध्यात्मिक रूपमा तिनवटा हुन्छ भन्छ तत्त्व होइन, एउटा यो रुद्रघण्टी भए ठामको विशुद्धि चक्र, त्यो चाहिँ त्यो बौद्धिकता वाक्सात्पुर्यता, अर्को सङ्कल्प शक्ति हुने त्यो चाहिँ एउटा आकाङ्क्षा महत्त्वकाङ्क्षा, र तेस्रो तपाईँले भने जस्तो मस्तिष्क भने पनि भयो, त्यसलाई सहस्रार चक्र भने पनि भयो. कुरा त उही नै हो, कुरा उही हो. त्यसैले म अनि जुन दिन त्यो उहाँले अडान लिन थाल्नु हो नि, दक्षिणकोलाई गलाउने उहाँको त्यो पहिले पनि विशेषता हो, दक्षिणकालाई गलाउने मास्तिर हालाउने त्यो गरेपछि चाहिँ मैले भने बधाई दिएँ. तपाईँको कामसँग साह्रै सन्तुष्ट थिइनँ, अब चाहिँ मैले बधाई दिएँ भनेर भने हो. तर एकतिर गलाएर अर्कातिर होइन, त्यो यस्तो नि त, दक्षिणतिर गलाउनै पर्थ्यो किनभने त्यहाँ अपराध भइरहेको थियो. त्यो अपराधमाथि आक्रमण गर्ने शक्ति नेपालको छैन. हामीले जुन त्यो मान्छेले भन्छन् नि भौगोलिक एउटा बाध्यता, सामरिक संवेदनशीलता, भू राजनैतिक अवस्था सबै, म चाहिँ अरूले यो हाम्रो देश ल्यान्डलक्ड भन्छु, म चाहिँ भारत लक्ड भन्छु कि, भारतले सबैतिर चाहिँ न्याकेको राज्य भन्छु. त्यहाँ चाहिँ गलाउने एउटा राम्रो तरिका हो, कि नचाहिँदो कुरो उठाएको थिएँ, संविधान जलाए हेर्दै नहेरिकन नाकाबन्दी थारे, त्यसैले त्यो गलाउनु ठिक थियो. मास्तिर यही बिचमा उहाँले जुन राम्रो काम गर्नुभयो त्यो चाहिँ मास्तिर जाने नै हो. त्यसो भए तपाईँको मूल्याङ्कनमा मूलत केपी ओलीको सरकारको यो 9 महिनामा भएको उल्लेख्य दीर्घकालीन महत्त्वको यही एउटा काम हो? होइन, धेरै छन् नि, त्यस्तो नमान्नु न. आफै भन्दै हुनुहुन्छ त, ट्विन विस्थापन त्यो एक नम्बर, त्यो घोषणा मात्रै भयो नि त. होइन नि त, हामी अहिले सायद 48 कतिवटा को चाहिँ त्यो टेन्डरिङ प्रोसेसमा छ. त्यो त आजको भोलि ट्विन विस्थापित त हुँदैन नि, इआइए र आइए झ्याउ पनि गर्छन् मान्छेले होइन. पहिले पहिले हाम्रो बाबुजाले झोलिङ्गो पहिले लट्ठा बोकेर लान्थे, टक टक दुईतिर गाह्रो बनाएर लगाउँथे. अहिले त अनेक खालको झमेला छन् नि, त्यो पैसा त्यसलाई महँगो बनाउनु, सार्वजनिक खरिद ऐनदेखि लिएर सबै प्रक्रियाहरू, त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँले थाले, उहाँले घोषणा गरेको होइन, उहाँले थालेको पनि हो कि यो चाहिँ. र यसमा केपीलाई म सफल मान्छु. लोड सेडिङको भाषण अब त्यस्तै हो, आउँछ जान्छ है. त्यसपछि उहाँले जुन ब्यालेन्स गर्नुहुन्न दुइटा मुलुकलाई, ब्यालेन्स गर्ने कुरो पनि उहाँको एउटा ठुलो सफलता. त्यो मलाई सन्तुलनमा ल्याएको कि यहाँले अघि भने जस्तो त्यो एकातिरलाई तर्साएर, होइन तर्साएको होइन, काम त भयो नि त, यता तर्साउने भए पनि काम त भयो नि. अब उहाँ दक्षिणतिर हुनुपर्छ, यो चाहिँ के अरे सामन्ती राष्ट्रवाद भन्ने खालकाहरूले मैले लेखा पनि थिएँ, त्यो राम्चेको पहिरो देखाएर यहाँबाट चाहिँ के गरी आउँछ ट्रक भन्दै तीवटा आयो ट्रक. अब पछि उनीहरूले तल खोला किनारे किनार पनि स्याप्रोसम्म बाटो खन्दैछन्, अहिले पनि खन्दिरहेका छन्. भन्दाखेरि हाम्रो उत्तरी नाका खुल्यो, अहिले कोरलाको कुरा उठेको छ सबभन्दा सजिलो, त्यो काम चाहिँ माने हाम्रो मुलुक दुई ठुला ढुङ्गाबिचको तरुलो हो, र यसलाई हामीले दुईतिरकै बराबरी मित्रतामा अगाडि बढाउनुपर्छ भन्ने सन्देश चाहिँ उहाँले दिनुभयो. तरुलको फेरि संवेदनशीलता कस्तो हुने रहेछ भने, त्यो तरुल चाहिँ मिल्न गए पनि ढुङ्गासँग फेरि तासिने त आफै हो, आफै कति मिल्ने भन्ने पनि होइन त्यस्तो त. त्यो त्यही मैले भने एकातिर मिलेर धेरै दुःख पाइयो, अहिले दुईतिर बराबर भएको छ, यसैलाई जोगाएर लान सकियो राम्रो हुन्छ. अब अहिले नयाँ सरकार आज पर्सि पर्सिसम्म बन्छ, त्यसले के गर्छ थाहा छैन. त्यसले बिगाऱ्यो भने केपी ओली चाहिँ हाइआई नै हुने भयो, बिगाऱ्यो भने त झन् हाइआई हुने भयो. तर राष्ट्रको सन्दर्भ भयो, यो सरकार यति बेला विस्थापित हुनु भनेको त्यो नियमित आकस्मिकता हो? अब यो के हुन्छ भन्नु छ नि, धन्न केपी ओली 9 महिना टिके, म चाहिँ त्यो भन्छु. कसका कारणले?
होइन, हाम्रो देशमा सरकार बनाउने, गिराउने, चलाउने मेसिन झन् त राम्रो, त्यो अलिक सेमी अटोमेटिक छ। त्यो सेमी अटोमेटिकमा त्यसलाई कति रिस उठ्छ त्यहाँ झ्याप्पै गरिदिइहाल्छ। त्यो त सारा दुनियाँलाई थाहा छ, हामी दिल्ली पीडित हौँ। यो भन्न किन डराउँछन् मान्छे मलाई थाहा छैन। अस्ति मलाई एकजनाले लेखे कि तँ अतिरञ्जित गर्छस् भने मलाई, अनि मैले के अतिरञ्जित, म मेरो जवाफ पढ भनेर मैले पनि लेखेँ। 2007 सालको क्रान्ति त्यो भ्रान्ति मात्रै थियो, त्यो मैले भने नि, त्यो त बिपी कोइरालाले भने नि, बिपी कोइराला जो त्यो क्रान्तिमा सामेल थिए र त्यति बेलाका माने दाजुभन्दा ठुला थिए, मातृकाजीभन्दा बिपीको भले पार्टीमा अध्यक्ष मातृका जेसुकै होस् तर मातृकाभन्दा माथि थिए। त्यो उहाँको चाहिँ पढ्दाखेरि मैले के देखेँ भनेदेखि, ठुल दाजुले सबलाई रोग अब के मुक्तियुद्ध सकियो म आज घोषणा गर्छु भन्नुभयो, म छक्क परेँ। न हामीलाई बोलाइयो, न हामीसित कुराकानी भएको छ, मुख्य पाठ हामी हौ। मन त दिक्क लाग्यो, हामी त उही बाहिर बसेर रमिता हेर्ने मात्रै भयौँ, हस्ताक्षर गर्ने सम्झौता गर्नेमा जवाहरलाल नेहरू, मोहन शमशेर राजा त्रिभुवन, हस्ताक्षर गर्नेमा अब राजा त्रिभुवन र अर्को को हो कसले गर्यो थाहा छैन, तर त्यहाँ नेपाली कङ्ग्रेसको उपस्थिति नै भएन। भनेपछि त्यो त्यो मैले कथा लेखाएँ भने नि त त्यो त बिपी कोइरालाको मैले पढेँ। अहिले पछिल्लो कालमा एकदम फेसबुकमा भाइरल भएको छ त्यो नेपालकै राजदूतले गरेर छ, त्यतिसम्म अपराध गर्ने कि जवाहरलालकै पालामा पनि एकातिर नेपालको राजा, अर्कातिर नेपालकै उनीहरूको राजदूत, त्यहाँ त कमसेकम उनले गर्दा के हुन्थ्यो, उनले मोहन शमशेरले गरे भए राजाको इज्जत अलिकति त बढ्थ्यो नि त, त्यतिसम्म गरेका छन्। अनि त्यसको जग त 1950 शान्ति तथा मैत्री सन्धिदेखि होइन, त्यो त्यो त्यस्तो के हुन्छ भने जुन सन्धिहरू एउटा ठाउँमा छन् कि त्यो त व्यवहार हो कि, नेप अर्को राजदूतलाई गराएको के भिरिन्थ्यो, त्यहाँको विदेश सचिवलाई नै गराएको के भिरिन्थ्यो, विदेश मन्त्रीलाई गराएको के भिरिन्थ्यो, त्यो हेपेकै हो कि। नेपालको लागि त्यो चन्द्रेश्वर नारायण सिंह राजदूत, त्यही राजदूत त्यही इक्विभेलेन्ट त्रिभुवन भएर सही गरेका छ, यहाँबाट सुरु भयो। अब त्यहाँबाट एउटा एउटा तपाईँले 50 सन्धिकै बाध्यता भने त्यो एउटा नमुना हो। अब दोस्रो चाहिँ त्यो लिम्पियाधुरा त हामीले उनीहरूलाई लैजाऊ बाबा गरेर खाऊ, बाली नाली लाऊ त भने होइन नि, सेना ठुलो उनीहरूको झ्याप कब्जा गरे, हाम्रा बिचरा ती थरथर थरथर काम दिए बसेर जाडोमा पुलिसहरू आए दार्चुलातिर, त्यहाँका मान्छेसँग अहिले पनि नेपालको लाल पूर्जा छ, अहिले पनि खाइदिए खाइदिए गर्यो। जेमा पनि भूगोलमा पनि राजनीतिमा पनि भारत दिल्लीले जे चाहन्छ त्यहाँ यहाँ त्यो हुनुपर्छ, हुने हुने होइन भनेदेखि दुइटा कि मृत्यु कि समर्पण समर्पण दुइटा दुइटा तपाईँले छान्नै पर्छ। र म अहिले चाहिँ गर्व पहिले मनमोहनजीको पालामा पनि मैले देखा हुँ, आफै पनि मन्त्री हुनुहुन्थ्यो त्यसरी थिएँ पनि, तर मनमोहनजीको हेलिकप्टर चाहिँ त्यो बिचरा किशेन्द्रले अनौठो ढङ्गले बचाएको मात्रै हो, उहाँहरू यहाँ आइ नपुग्दै जानुहुन्थ्यो। मनमोहनले गल्ती गरे के भनेदेखि, हामी भारतीय सुरक्षा छातामुनि बस्दैनौँ, त्यति हो नि भन्न खोज्या। त्यो हेलिकप्टर दुर्घटना गराउनका लागि तयार पारिएको थियो, म पार्ट पुर्जा मेसिन अहिले त म त ढुक्कै छु कि, अहिले ढुक्कै छु किन, एकपछि अर्को देख्दैछु नि त घटनाहरू, जहाँ भारतको इन्ट्रेस्ट यहाँ मान्दैनन् कसैले पनि, चाहे ती राजा वीरेन्द्र हुन् चाहे ती मदन भण्डारी हुन्, यिनीहरू मारिनुको पछाडि नेपालको कुनै कारण छैन, केही न केही छ बाहिर। अब त्यो बोल्न डराउँछन् मान्छे, सत्य बोल्न त्यही होला भनेर होइन, अब के हुन्छ म आफूले सोध्छु कि, यत्रो वर्ष बिताइयो, मैले चाहिँ पञ्चायतकालमा सुटेड साइट सजाय मेरो नाममा जारी भएको वारन्ट देख्यो 2037 सालमा, त्यसरी म 27 वर्षको मात्र थिएँ, अहिले 63 पुगिसक्यो के लोकर तिर त्यही त म 63 पुगिसकेँ भनेर म बोल्छु, मेरो सम्बन्ध नराम्रो पनि छैन राम्रो पनि छैन,
तर यो कोही नबोल्ने हो भने त हामी भुटान भइहाल्यौँ नि. त्यो भुटान नहुने र नेपालै रहने हो भनेदेखि चाहिँ कमसेकम त्यो त्यस्तो भएर पनि सकिन्छ केही गर्न भन्ने त अहिले केपीओले देखाए. यहाँले नै लेख्या हो कि अरू कतै पढाएको थिएँ मैले, तिनजना आफ्ना आफ्ना क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू अन्तिम समयमा भारतमा उपचार गराए र उनीहरूको त्यो आखिरी जीवनको अन्त्य अथवा अन्त्यको सङ्घार चाहिँ उस्तै उस्तै हुँदैछ भनेर भनिन्छ. शैलजा आचार्य, गणेशराज शर्मा, चक्रप्रसाद बास्तोला, त्यो पनि त्यस्तै संयोग हो. अब म मैले यस्तो हुन्छ नि, म मेरो बारे जति विश्वासका साथ बोल्न सक्छु नि, म चाहिँ एउटा चक्रवास्तोलाको बारेमा र शैलजा आचार्यको बारेमा चाहिँ थोर थोर यो भक्कै होला भन्न चाहिँ सक्छु. जस्तो म ढुक्क बोल्छु नि, मनमोहनजीको हेलिकप्टर अर्को कोही पाइलट भएको भएदेखि अवतरण गराउन सक्दैन थियो, अनि त्यो जान्थ्यो नि ढङ्गरङ सबै भित्र जति थियो सबैलाई लिएर जान्थ्यो त्यो. त्यो म विश्वासको साथ भन्न सक्छु. तर अब जस्तो भन्नुहोस् न, के कुरामा विमत भयो अरे, विमत भयो अरे, अब उहाँहरूको जिन्दगी उहाँहरू त धेरै अब भारतसँग मितिरी राख्ने खालको हुन्छ दुईजनै, चक्रवर्तीजी पनि शैलजा दिदी पनि. उनीहरूको हठात मृत्यु अनि बिचरा उहाँको अपाङ्गता, अरू पनि धेरै अपाङ्ग भयो नि त, अरू चाहिँ निको हुने चक्रवास्तोलाई हुँदैन हुने कारण थियो. फेरि ती गएर उपचार गरे सबभन्दा राम्रो अस्पतालमा, तीमा शङ्का गर्न सकिन्छ तर आफ्नो हुन्छ नि मेरो विश्वास भन्ने चाहिँ भन्न मिल्दैन, किन उनीहरूको नेक्सस कहाँ कहाँ जोडिया थियो मलाई थाहा भएन, थाहा हुँदैन पनि. यस्तो दुस्साहस किन गर्नुहुन्छ तपाईँ अभिव्यक्तिमा? अब हेर्नुहोस्, मैले अघि नै भने नि, म जुन दिन शिरमा कात्रो बेरेर हिँडेँ त्यतिखेर म 22 वर्षको थिएँ. 22 वर्षमै मेरो जिन्दगी भनेको चाहिँ मेरो लागि होइन, म देशकै लागि हो भन्ने मान्छे हो. त्यसपछि त्यत्रो सुरुङ, अहिले डर लाग्छ मलाई त्यत्रो सुरुङ कसरी खनियो नखोमा, सम्झिँदा नि डर लाग्छ. त्यो पनि गरियो, त्यो पनि केही थियो भने केही न केही गरौँ, यहाँ थुनिएर बसेर के गर्नु, 14-15 वर्ष निस्किने हो साथी हो भने, त्यो पनि गरियो होइन. अब 15 वर्ष परिवारको अनुहार पनि देखिनँ मैले, जिन्दगी पनि धेरै अप्राकृतिक, दिउँसो सुत्यो, रातभरि हिँड्यो, अनि तिन चार घन्टा मिटिङ गऱ्यो, मान्छेहरूलाई सँग मान्छे परिचालन गऱ्यो. यो चाहिँ प्राकृतिक जिन्दगी होइन, त्यो पनि देखाइयो. त्यही बिचमा मैले चाहिँ कुनै पनि बेला गोली खाएर मर्छ सहिले होसर भन्ने पनि सुने होइन, त्यो दुईचोटि हो मैले मृत्युसँग चाहिँ नजिकबाट साक्षात्कार गरेको. दोस्रो मैले यो आकाशगङ्गाको तिरैतिर लेखेपछि प्रचण्डको धम्की चाहिँ माधव नेपालले बोकेर आउनुभएको थियो त्यति बेलै, यो 57 सालको कुरा हो. यो प्रदीप नेपाललाई जथावि लेख्न नभनिदिनु होला, नलेख्न भनिदिनु होला, तल हामी यहाँ केही गर्दैनौँ, हामी छलफल पनि गर्दैनौँ, तलबाट उहाँको ज्यानमा तलबितल पऱ्यो भने हाम्रोमा एजेन्डा हुँदैन. माधव नेपाल आत्तिएर 2 दिन अगाडि आउनुभएको थियो. आउनु के गर्नु त भने, मैले एउटा उपन्यास लेखेँ, अनि त्यहाँ त कहीँ कोही पनि छैन त, न प्रचण्ड छन् न बाबुराम छन्. प्रचण्डको नाम देखेर भन्नुहुन्छ नि, प्रचण्ड र पुष्पकमल एउटै हुन् भन्ने पनि थाहा थिएन मलाई. प्रचण्डै हो भने त्यो प्रचण्डै मात्रै चिन्ने होइन, त्यो उपनाम हो भने भूमिगत नाम हो भने त जान्दथेँ म, किन हामी त्यस्तै जीवन बाँचेर आएका थियौँ. अनि मैले के लेखेँ त, मैले एकदम षड्यन्त्रकारी क्रूर मान्छे छ भनेर लेख्नुभएको छ अरे, त्यो चाहिँ मलाई नै इङ्गित गरे हो भनेर भन्नुहुन्छ उहाँको, भने त्यो राम्रो बुझेछ नि त. उनी क्रूर पनि छन्, उनी आत्ताई पनि हुन्, बुझे राम्रै हो त. तपाईँले मैले सिधै भने, तपाईँले यदु गौतमको काटिएको यसै झुन्डेको हात, सेरिएको गाला, रोपिएको यो झिर रोपेको घुँडो देख्नु त भएको थियो नि त, उहाँले दाह संस्कार गर्न त यहीँ ल्याइएको थियो. हाम्रो त्यस्तो राम्रो मान्छेलाई त्यसरी मार्ने चाहिँ सजाय नपाउने, अनि मैले तिमीहरूले यदु गौतमलाई यसरी माऱ्यौ भन्दा चाहिँ मैले मृत्युको हत्याको धम्की सहनु पर्ने, म टेर्दिनँ. अर्को एउटा उपन्यास त्यो चाहिँ पछि लेख्नुभयो, त्यो पनि त्यस्तै थियो, एकाडेमीमा लोकार्पण भएको होइन. मेरो यस्तो चाहिँ
त्यो अब माओवादी जनयुद्ध को बेलामा पहिलो उपन्यास चाहिँ त्यही हो आकाशगङ्गाको तिरतिर होइन माओवादी शान्ति प्रक्रियामा आइसकेपछि शान्ति प्रक्रियामा आएपछि मैले लेखाएको छैन शान्ति प्रक्रियामा आएपछि लेखाएको छैन बिस्तारै लेख्छु लेख्नु त पर्यो नि हामीले सम्वादै गरेका थियौँ त स्मरण गर्नु भएन कि अब पछिल्लो उपन्यास सम्झिनु त होइन मेरो चाहिँ अब यात्रा चरैबेटी चरैबेटी 1000 वर्ष पछिल्लो उपन्यास त यही नै हो सर जे होस् आउँछ त्यो तपाईँले धैर्य गर्नुभयो हुन्छ नेपालमा चाहिँ सत्तामा पुग्नु पनि कहिलेकाहीँ चाहिँ बाध्यता हुन्छ भनिन्छ हुँदैन कहिल्यै हुँदैन कहिल्यै हुँदैन अहिले पुष्पकमल दाहालको त्यस्तै भाषा भनिन्छ होइन त्यो त बेग्लै हो नि त अब उहाँलाई त हामीले मलाई लाग्छ नेपालले चिनिसक्यो मैले अतिरिक्त धेरै चिनारी किन गराउनु होइन एसडी मुनिको त्यो लेख आइसकेपछि त पुष्पकमल दाहाल को हुन् कति हदसम्म उनी गिरेर देशको विरुद्ध जान सक्दो रहेछन् भनेर त थाहा पाइयो नि त्यसैले त्यो बाध्यता होइन अब कसैको गोठालाइ गरेपछि मालिकले जे भन्छ त्यो त मान्नु पऱ्यो नि त्यो पनि त बाध्यता पनि मालिक गोठालाइ नगर्नु नि त मैले उहाँलाई एउटा कार्यक्रममा भनेको थिएँ उहाँकै कार्यकर्ताको के भन्छ यो नियात स्मरण स्मरणमा सङ्ग्रहमा उमामा कोरस भन्ने उहाँको त्यो किताब लेख्नाथ नेपानेको त्यसरी मैले भनेको थिएँ तपाईँ एउटा वैद्य पनि जानुभयो अनि बाबुरामजी पनि जानुभयो यहाँ कार्यकर्ताले गोद्या छ यसरी तपाईँ हाम्रो पार्टीमा आउनुहोस् हामी तपाईँलाई नेता बनाउँछु भनेको थिएँ मैले पुष्पकमल दाहाल उहाँ धेरै हाँसिरहनु भएको थियो अब त्यतिसम्म मान्दिन पनि आउँदैन कोही मलाई त उतै प्यारो लाग्छ भन्नेपछि त त्यसले भनेको मान्नै पऱ्यो नि त त्यसरी चट्ट छोडेर आउनुभएको केही पनि गर्नु पर्दैन त उल्टो उहाँले एमालेका वकिलले मलाई हेक पठाउनु खोज्यो भन्नुहुन्छ हामीलाई के टाउदो हुन्छ त्यो हामीले पठाउने हो कि होइन गएर त्यो त अर्कै के संयन्त्र बनाएको छ अनि उहाँ हामीसित डराउने उतातिर निहुरिने त्यसैले त्यो उहाँको बाध्यता होइन उहाँको बाध्यता त्यही पहिलेबाट थियो होला ए काग तमसुकले गर्दाखेरि चाहिँ हामी तपाईँहरूको विरुद्धमा केही पनि गर्ने छैनौँ भनेर जुन तमसुक दिनुभयो उहाँले अटल बिहारी वाजपेयीको सरकारलाई त्यतिखेर चाहिँ बाध्यता थियो होला यहाँ पनि टिक्न नसक्ने उता पनि पक्रेर लानु भन्ने डर अनि अहिले आराम बाध्यता दुई तिनवटा चरणबाट जस्तो आन्तरिक साङ्गठनिक बाध्यता भनेको हामीले मिलाइदिउँ होइन जे भने बाध्यता थियो भन्ने कुरो हामीले मिलाइदिउँ होइन केही सन्दर्भहरू हुनसक्छन् जस्तो साङ्गठनिक रूपमा यहाँले भन्नुभयो वैद्य बाहिर बाबुराम भट्टराई बाहिर विप्लव बाहिर बाहिरभन्दा पनि उहाँ बाहिर हो कि उनीहरू बाहिर भने जस्तो भएको छ होइन उहाँ स अनि उहाँ त स्थायी अध्यक्ष भएको हुनाले अरू त अरू नै बाहिर हुने भयो नि त उहाँ त स्थायी अध्यक्ष कसरी बाहिर हुन्छ र सधैँ भित्र हुन्छ नि र त्यो सङ्गठनको पहिरो जाने पहिरो रोकथाम गर्न भुचय रोकथाम गर्नका लागि पनि सरकारमा जानु एउटा बाध्यता अर्को यहाँले भने जस्तो त्यो हेगको प्रकरण भनौँ अथवा शान्ति प्रक्रियाको द्वन्द्वकालीन मुद्दाहरू अहिले पनि अलि बढी कहिले सक्रिय कहिले निष्क्रिय रूपमा बोलिरहन्छन् अधिकार कर्मीहरू उनीहरू मार्फत त्यो सम्भवतः पश्चिमा जगत बोल्या हो कि दाताहरू बोल्या हुन् कि त्यो त लड्किरहेको तरवार जस्तो हो नि त अनि त्यसले पनि यो सत्ताका कारणले आफ्नो आफू मार्फत कुनै ऐन नियम अथवा कानुन संशोधन मार्फत त्यसको प्रतिरक्षा गर्न सकिन्छ कि फेरि द्वन्द्वरत पक्ष त पुरानो सत्ताका रूपमा कङ्ग्रेस र नयाँ सत्ताका रूपमा उहाँहरू नै हुनुहुन्थ्यो लामो समय त्यसैले पनि त्यो गठबन्धन बन्न काम गर्यो कि मलाई किन विश्वासै लाग्दैन त्यस्ता धेरै कुरा सोच्ने मैले यसबिचमा प्रचण्डसँग धेरै सङ्गत गरेँ कि सङ्गत मेरो सधैँ किताबमा मात्रै भयो किताब विमोचन के साहित्यिक कार्यक्रमहरू त्यही त्यस्तो राजनीतिक किताबहरूमा भयो त्यो फराकिलो दायरामा गएर सोच्ने मान्छे त्यति साँगुरो हुँदैन हरेक कुरामा सानो कुरामा चड्किने रिसाउने अनि भावुक हुने त्यस्तो हुँदैन उहाँहरूको चाहिँ एउटा भारतको एउटा एजेन्डा के थियो भने केपी ओलीलाई जसरी पनि हटाउने
त्यो हटाउने काममा उहाँ भारत दुईटै पायो, एउटा शेरबहादुर लुते केरा कामको मान्छे सम्पूर्ण रूपमा असफल, अनि त्यस्तालाई जोत्न सकिन्छ भन्ने भयो। प्रचण्डको पनि कार्यकाल देखियो, केही सफल भएको देखेन। उहाँको जनयुद्ध असफल भयो, उहाँको जिन्दगीको एउटा मात्र सपना। अब यीमा प्रधानमन्त्री फरानमन्त्री त के हुन्छ, त्यसरी उनीहरूले त्यही दबाब दिए, तँ हटा। शेरबहादुरलाई भने त बोक, प्रचण्डलाई भने त हटा। यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी नेकपा एमालेका नेता प्रदीप नेपालसँग संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।